നിഷ്ഠുരിലായി മായാ ഗരി ആ ഫൈലായി രോഗീ ബനായി. पीताम्बर खनाल गायन क्षेत्रमा केही गर्न खोजिरहेका तर बाटो नपाएका एक व्यक्ति हुन्. हुन त यस्ता व्यक्ति नेपालमा कैयौँ छन् होला. ती मध्येका एक पीताम्बर खनालको आवाज आज तपाईँलाई सुनाउँदैछु. सम्झनामा तिम्रो तस्विरै उमेरले 32 पुगिसके. दुई बच्चाका बाबु बनिसकेका उनी अझै पनि गायक बन्ने इच्छा मारेका छैनन्. भन्छन्, अब छोराछोरीलाई सिकाउने क्रममा छु, म के गर्न सकुला र. तर दर्शकको माया र साथ पाए अवश्य एल्बम निकाल्नेछु. 12 वर्ष अघि माया प्रेम बसेर विवाह बन्धनमा बाँधिएका उनी आफ्ना दिन यसरी सम्झिन्थे. त्यतिखेर त अब त्यही देखाभेट हुन्थ्यो, जुन चिठी मार्फत हुन्थ्यो, अब चिठी पठाएको एक महिना दुई महिना पुग्थ्यो. सबभन्दा पहिलो चिठी के लेख्नु भएको थियो? पहिलो चिठीमा कस्तो के कुरा लेख्नु भएको थियो, अलिकति भन्न मिल्छ? घर परिवारमा पनि आफ्नो गायन प्रतिभालाई लुकाएर राखेका रहेछन्. भर्खर मात्र घरमा सबैलाई थाहा भयो. घरमा पनि सुनाउँछ, अलि धेरै अलि लामो समयसम्म गाउने पऱ्यो भने कुदा जान्छ, अलि छोट गरीमा यतिनु अलिअलि सबै राम्रै छ. भनौँ नमस्कार, तपाईँ एवन टेलिभिजन हेर्दै हुनुहुन्छ र साथमा म अमृतमान ओली छु. यति बेला हामी दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकामा छौँ र पीताम्बर खनालसँग कुराकानी गर्नका लागि उनकै घरमा आइपुगेका छौँ. त्यो त चाहिँ जाने भनेको छ र यसमा नेपाली आइडलमा चाहिँ अब उमेरले अब 28 वर्ष मात्रै भन्यो, हामी त 30-31 वर्ष 32 वर्ष भइगयो होइन. पीताम्बर खनालको आवाज तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गर्नुहोला. अबको पालोमा सुमधुर आवाजसँगै मिठो कुराकानी. स्वागत छ पीताम्बरजी यहाँलाई. धन्यवाद. आराम हुनुहुन्छ? एकदम आराम भन्नु पऱ्यो. केमा व्यस्त हुनुहुन्छ आजकल? आजकल यस्तो खेती किसानी, यताउति खेती किसानी मात्रै गर्नुहुन्छ अथवा अरू पनि? यसरी छिन्ने छिनिसक्यो? छिनिसक्यो हजुर. एकदम मिठो गाउनुहुन्छ. अस्ति एउटा युट्युब च्यानलमा हेरेको थिएँ मैले, एउटा सुरमा मिठो गीत गाइदिनुहोस्, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला नि है. हुन्छ. फेवातलमा साहिली डुङ्गा सलला सम्झनामा तिम्रो तस्विरै झलला सम्झनामा तिम्रो तस्विरै झलला सेती नदी साहिली बग्यो सलला सम्झनामा तिम्रो तस्विरै झलला सम्झनामा तिम्रो तस्विरै झलला बाँसैको सै सै नुगेर आयो चरीले टेकेर बाँसैको सै सै नुगेर आयो चरीले टेकेर तिम्रो र मेरो जोडीलाई सते दैवले रचेको लाइदेऊ माया साहिली बाराई भाकेर मनको माया साहिली मुखले बोलेर मनको माया साहिली मुखले बोलेर. एकदमै मिठो गाउनुहुन्छ. अनि किन यो गायन क्षेत्रमा किन हात हाल्नु भएन तपाईँले? हात हाल्ने कोसिस त गरे हो, त्यो त अब यता त्यही त हो नि, अब सबै चिजमा
मेन कुरो पैँसी रहेछ होइन अब आफूले चाहिँ लगाएर गरौँ भन्दाखेरि पनि अब कति थोपे ठाउँमा अब ठग्ने अब गर्छु भन्ने कामहरू आधा गरिदिने छोडिदिने त्यस्तै गर्ने होइन त्यो गर्दाखेरि चाहिँ अब ठाउँमा पुग्न सकेका छन् भनौँ अब अझैसम्म त्यस्तो ठगेको पल छ कुनै त्यस्तो ठगेको त भन्नु अब पुरै नभनौँ होइन अब त्यो काम गरेर अब ढिलाइ अब भनौँ न अब एउटा गीत अब गरौँ भनेर लागेको अब 4-5 महिना भइगयो पैसा अब पहिले गइसकेको हुन्छ होइन अब त्यो काम हुन्न त्यही त भन्नु कि अब कहिले फोन गर्दाखेरि कहिले काँचो कहिले काँचो त्यही त त्यस्तै भइरहेको छ यदि मिठो गाउनुहुन्छ यो कसरी सम्भव हुँदो रहेछ सङ्गीत सिक्नु भयो हजुरले सङ्गीत त सिकेको छैन सर आफ्नै प्र्याक्टिस हुनु प्र्याक्टिस नै हो मैले गाउँछु भन्ने तपाईँलाई कति बेलादेखि थाहा भयो कति बेलादेखि ट्राई गर्नुभयो तपाईँले म लगभग 2065 सालदेखि चाहिँ सुरु गरेर गाउनु सर होइन अनि त्योभन्दा पहिले पनि गीत त गाउँथेँ तर यसरी स्टेजमा पनि गएर यसरी अब चाहिँ खुलेर गएको थिएन अहिले चाहिँ साथीभाइलाई सुनाउनुहुन्थ्यो अलिअलि होइन फाटा फाटा हजुर अब घरतिरको कुराकानीमा जाउँ को को हुनुहुन्छ परिवारमा परिवारमा बुवा आमा अनि बुढी दुइटा बच्चा धनगढी यति टाढा कसरी नजर लगाउनु भयो त्यति टाढा त्यस्तै कामको सिलसिलामा गएको भयो चाहिँ भेटघाट त्यही भयो अनि त्यसपछि माया प्रेम बस्यो भनौँ माया प्रेम बसेर कति सालमा भेटानु भयो लगभग 2-3-2.5 सालपछि चाहिँ बिहे गऱ्यो भनौँ कति वर्ष अगाडि बिहे गर्नुभयो बिहे गरेको त अहिले लगभग तपाईँको 10 वर्ष जति भयो होला 10-11 वर्ष 10-11 वर्ष भयो है उत्बेलाको माया गर्ने तरिका कस्तो हुन्थ्यो अहिले त अब धेरै छ होइन फेसबुक छ च्याटहरू इमोहरू भाइबर वाट्सएप जेमा पठाए पनि हुन्छ होइन उत्बेला साधन पनि थिएन कसरी पर्थ्यो त्यति बेला उतिखेर त अब त्यही देखाभेट हुन्थ्यो चिठी मार्फत हुन्थ्यो अब चिठी पठाएको 1 महिना 2 महिना पुग्थ्यो सबभन्दा पहिलो चिठी के लेख्नु भएको थियो पहिलो चिठीमा कस्तो के कुरा लेख्नु भएको थियो अलिकति भन्न मिल्छ के थियो कन्फ्युज भइसक्यो बोलिहाल्यो अहिले धेरै पहिलो कुरा हजुरले पठाएको याद छ नै छैन छैन है अनि भागेर गर्नुभयो पछि कि मागेर गर्नु मागेर गरेको पछि मागेर गरेको हजुर बिहे गर्दाखेरिको पल के याद छ तपाईँलाई रमाइलो लागेको पल रमाइलो लागेको पल यस त्यहाँ पुग्दाखेरि अब सबै प्रायः चिनेकै अब त्यहाँ उता पनि चिनेको साथीहरू टन्ने धेरै ठाउँतिर बस्यो त्यो चिनेको साथीहरू धेरै हुँदैन अनि त्यहाँ चाहिँ बस्दाखेरि एउटा जुत्तलोको पनि खेल गर्दाखेरि चाहिँ एउटा साथीलाई चाहिँ त्यहाँ वरिपरि के चाहिँ उसलाई लखेटेको भागेको त्यो छेन चाहिँ यसो सम्झिन्छ हाँसो लाग्छ सर जस अनि यति मिठो गाउनुहुन्छ अब आगामी दिनमा कसरी अगाडि बढ्ने प्लानमा हुनुहुन्छ तपाईँ अब यसरी नै अब भन्नुहुन्छ अब सकभर अब मिडियाकै मार्फत जस्तो तपाईँहरू आज आउनुभयो होइन यसरी नै हजुरको अब साथ अब मिडियाको साथ रहेर दर्शकहरूले मन पराइदिनु भयो भने चाहिँ अब अगाडि बढ्ने कोसिस गरेर आज भन्नुहोस् एउटा मिठो गीत सुन्न मिल्छ फेरि मिल्छ सर सुनाउनु तिमीलाई रोजे विश्वास गरे मुटु झिके र तिमीलाई सुम्पी दिए धितकारी दियो फटकारी दियो त्यही सोखले आज मरो भए निष्ठुरीलाई माया निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए माया साँच्चै मोहरै छ आफैलाई जोगी बनाए निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए हाम्रो माया फिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे धरती छोडौ आकाशमा मुना मदन ईर्ष्या गर्दथे ईर्ष्या गर्दथे बोक्सी आँखा लाग्यो कठै
बोक्सी आँखा लाग्यो कठै सबैलाई ढोगी पठाए माया साँच्चै मोहरै छ आफैलाई जोगी बनाए निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए आफैलाई रोगी बनाए। निकै मिठो आवाज छ तपाईँको, तपाईँको आवाजमा एकदमै जादु छ। यो शब्दको भावमा डुब्नलाई एउटा दिमागमा दृश्य निर्माण गर्नुपर्छ त्यस्तै किसिमको शब्द अनुसारको भन्छन् नि, तपाईँले केही त्यस्तो सोचेर गाउनुहुन्छ अथवा कसरी गाउनुहुन्छ? त्यो त सोचाइ हुनुपर्छ सर, किनभने अब त्यो अझ एक्लै गाउँदाखेरि अझ एक्लै भाग बसेर गर्दाखेरि एकदम फिल आउने त्यस्तो अब मान्छेहरू डर पनि नर्भस लाग्छ हुन्छ होइन, त्यो त सोचमा डुबेर गाउँदाखेरि एकदम मजा आउँछ, एकदम जुस फिल आउँछ पुरै हुनु राम्रो लाग्छ। भनेपछि अब आगामी दिनमा गीत रेकर्डिङ गर्ने पनि प्लानमा हुनुहुन्छ अनि अलिकति ढिला पनि भइरहेछ भन्नुभयो, तपाईँलाई सहज वातावरण के भइदिए मलाई सजिलो हुन्थ्यो भन्ने लागिरहेछ? सहज भन्दा पनि अब सरवस्तो हामीलाई अब एउटा नि अब गाउँठाउँको मान्छे होइन, अब टाढा जाँदा पनि अलिकति अप्ठ्यारो हुने, अब खर्च बढी लाग्ने, अब त्यस्तै आफ्नो गाउँठाउँमा पनि यस्तो स्टुडियोहरू भइदिएको भए अथवा कसैको सहयोग बाबत हुन्छ नि कसैले अब त्यसरी चाहिँ जानु पाए सकिन्छ माथि पुगिन्थ्यो लाग्छ। त्यही त आधुनिक मात्रै गाउनुहुन्छ अथवा अरू कुनै प्याटर्नमा अरू कुनै विधाको पनि गाउन सक्नुहुन्छ? अरू जस्तै लोकपप टाइपको भयो, जस्तै अब लोकदरी गाउन सक्नुहुन्छ? लोकदरी त्यति त गाउँदैन सर, लोकदरी। तिमी मेरो जिन्दगी नौलो प्रिय जगाऊ, संयोग जन्म साथमा तिम्रै हुन पाऊ, जनम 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 जनम। यति मिठो गाउनुहुन्छ, बच्चा बच्चीको बुवा पनि हुनुहुन्छ, कहिले कसो छोराछोरीले गीत गाउन लगाउँदैन तपाईँलाई? लगाउँछन् कसो? घरको सबै घर प्रायःले के भन्नुहुन्छ? एकदमै खुसी हुनुहुन्छ, यस्तो गाउँदो रहेछ छोराले पनि भन्ने, अब घरमा पनि बोल त्यति थाहा थिएन होइन, घरमा त्यति नगाउने। कहिलेदेखि थाहा पाउनु भयो? ल भर्खर भर्खरै भनौँ, त्यस्तै 5-7 महिना थियो बोल्नु त भएको है, लुगा राख्नु घरमा पनि आफै स्कुल त्यहाँ घरदेखि अगाडि स्कुल चाहिँ खाली हुन्छ त्यहाँ सरकारी स्कुल हो, अनि त्यहाँ स्कुलमा गएर बरु आफै मोबाइलमा बजाएर यसो इयरफोन लगाएर चाहिँ आफै गुनगुन गर्थेँ, घरमा चाहिँ यसरी गएको थिएन। अनि हुन्छ नि अब तपाईँ भर्खर आउँदै हुनुहुन्छ होइन, कसैको फ्यान त हुनुहुन्छ होला नि, कुन कुन गायकको फ्यान हो तपाईँ? मलाई लगभग अब गायक त पुरानो पहिला अब राजेश पाल राई भयो, दीपक लिम्बुहरू भयो, अनि त्यसपछि प्रमोद खरेल, अनि शिव परियार, अनि त्यसै गरी अब धेरै मनपर्छ, अब म प्रायः सबै मनपर्छ। भनौँ कसैलाई भेट्नु भएको छ लाइभ? लाइभमा दीपक लिम्बुसँग कहाँ भेट्नु भएको थियो? दीपक लिम्बुसँग चाहिँ मैले यस्तै तपाईँको धनगढी एउटा चुरुप गएको थिएँ, त्यसपछि चाहिँ महोत्सवमा भेट भएको थियो, फोटो सोटो खिचाएको थिएँ, खुसी लाग्थ्यो। तपाईँले पनि गाउनु भएको छ महोत्सवमा? गाउनु भएको थियो? मैले पनि गएको थिएँ। अब तपाईँ चाहिँ अब अघि थोरै भन्नुभयो होइन, म के कारणले पछाडि परेँ जस्तो लाग्छ तपाईँलाई, के कारणले म आउन सकिनँ जस्तो लाग्छ तपाईँलाई? म अब खास अब त्यति अब नलेज पनि नभएर होला सायद, अब यो कसरी गर्ने के गर्ने भन्ने त्यति अब जानकारी नभएर होला, अब कोसिस चाहिँ अब गरिरहेको छु भनौँ, अब सायद आफ्नै कमजोरी भनौँ कि अब के भनौँ सर, त्यस्तै छ भनौँ। नेपालमा त अब यो लुकेर बसेका प्रतिभालाई निकाल्नको लागि, ल्याउनको लागि, सबै दर्शकको माझ ल्याउनको लागि विभिन्न आइडलहरू भइरहेका छन्, तपाईँ त्यतातिर किन प्रयास गर्नु भएन? त्यो त चाहिँ जाने भनेको सर, यसमा नेपाली आइडलमा चाहिँ अब उमेरले अब 28 वर्ष मात्रै भन्यो, हामी त 30-31 वर्ष 32 वर्ष भइगयो भनौँ होइन, त्यसले गर्दाखेरि अब त मिल्दैन भने, अनि नेपाली अर्को भोइस अफ नेपालमा चाहिँ जाने भन्ने कुरो त उठेको, तर त्यस्तै भएछ घरको व्यवहारले गर्दाखेरि अलिकति समस्याले गर्दा पनि जानु पाइएन भनौँ। कुराकानी गर्नुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले वान टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? म अब एकदमै मेरो यो चाहिँ इन्टरभ्यू हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला, अनि मलाई एकदम कमेन्ट केही कमी कमजोरी भयो भनिदिनु होला, अनि यसलाई चाहिँ धेरै धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु दर्शकको लागि। हस् धन्यवाद। धन्यवाद।